उत्तर कोरियाका नेता किम जोङ उन रुस पुगेका छन् रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको पहिलो शिखर वार्ताका लागि उनी रुस पुगेका हुन् रुसी राष्ट्रपतिको कार्यालयले दुवै नेताबीच बिहिबार भ्लादिबोस्टक सहरमा वार्ता हुने जनाएको छ दुई नेताबीच कोरियन प्रायद्वीपमा आणविक समस्याका बारेमा छलफल हुने बताइएको छ गत फेब्रुअरीमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग भियतनाममा भएको वार्ता सार्थक नभएपछि किमले रुसको सहयोग खोजेको बताइएको छ इस्लामिक स्टेट आइएसले आइतबार श्रीलङ्कामा भएको विस्फोटको जिम्मेवारी लिए पनि त्यसको स्वतन्त्र पुष्टि भएको छैन तर सरकारले नेसनल तौहित जमातले देश बाहिरका आतंकवादी समूहको सहयोग लिएर हमला गरेको हुन सक्ने औल्याएको छ प्रधानमन्त्री रनिल विक्रम सिंहले समेत त्यसतर्फ संकेत गरेका छन् प्रहरीले आक्रमणमा संलग्न भएको आशंकामा चालिस जनालाई नियन्त्रणमा लिएको छ यसैबीच राष्ट्रपति मैत्रीपाल सिडिसेनाले टेलिभिजन मार्फत राष्ट्रको नाममा सम्बोधन गर्दै चौबिस घण्टाभित्र सुरक्षा र प्रतिरक्षा फौजका प्रमुखको फेरबदल गरिने जानकारी दिएका छन् प्रधान न्यायाधीश रञ्जन गोगोईमाथि लागेको यौन उत्पीडनको आरोप जाँचका लागि भारतको सर्वोच्च अदालतले तीन सदस्यीय समिति गठन गरेको छ न्यायाधीशहरू एसए बबडे एनबी रमाना र इन्दिरा बनर्जी रहेको समितिले शुक्रबारबाट काम थाल्ने भारतीय सञ्चार माध्यमले जनाएका छन् यसअघि गोगैले पूर्ण इजलासमा बयान दिँदै महत्त्वपूर्ण मुद्दाको सुनवाई रोक्ने उद्देश्यबाट आरोप लगाइएको दावी गरेका थिए गोगैकी एक पूर्व सहयोगीले सर्वोच्च अदालतका सबै न्यायाधीशलाई पत्र लेखेर गत वर्षको अक्टोबरमा आफू दुई पटकसम्म गोगैको यौन दुर्व्यवहारमा परेको जिकिर गरेकी थिइन्